के तपाईहरुले सेकेन्ड मार्केटबाट शेयर बाइ गर्न चाहनुहुन्छ, शेयर खरिद गर्न चाहनुहुन्छ? शेयर खरिद गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज म यस भिडियोमा तपाईहरुलाई सेकेन्ड मार्केटबाट कसरी चाहिँ हामीले शेयर खरिद गर्न सक्छौं, शेयर बाइ गर्न सक्छौं, त्यो सम्पूर्ण प्रोसेसहरु आजको यस भिडियोमा तपाईहरुलाई सिकाउने छु। साथसाथै तपाईहरुले शेयर खरिद गरिसकेपछि त्यसको पेमेन्ट चाहिँ कसरी चाहिँ हामीले तिर्नुपर्छ, कसरी चाहिँ हामीले पे गर्नुपर्छ त्यो पनि यस भिडियोमा चाहिँ सिकाउने छु। त्यसैले जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नमस्कार साथीहरु, म पशुपति जी सी, आफूले जानेको सिकेको कुरा अरूलाई सिकाउने मान्छे। सेकेन्ड मार्केटबाट हामीले शेयर कसरी चाहिँ बाइ गर्ने र बाइ गरिसकेपछि त्यसको पेमेन्ट चाहिँ हामीले कसरी तिर्ने लगायत सम्पूर्ण जानकारीहरु चाहिँ तपाईहरुलाई दिनको लागि अब चाहिँ ढिला नगरिकन तपाईहरुलाई म कम्प्युटरको स्क्रिनमा गएर चाहिँ देखाउने छु। अब जाउँ कम्प्युटरको स्क्रिनतर्फ। त्यसको लागि तपाईहरुले सर्वप्रथम तपाईहरुले शेयर किन्दै हुनुहुन्छ भने सर्वप्रथम तपाईले आफ्नो टिएमएस यानी कि नेपाल स्टक एक्सचेन्जको ट्रेड म्यानेजमेन्ट सिस्टमको चाहिँ तपाईले जुन युजर नेम र पासवर्ड हानेर लगइन गर्नुपर्ने हुन्छ र आफ्नो युजर नेम पासवर्ड हानिसक्नुभयो भने यहाँ चाहिँ क्याप्चा भन्ने आएको हुन्छ, त्यो चाहिँ तपाईले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। म यहाँ फिलअप गर्न लागिरहेको छु। यति गरिसक्नुभयो भने लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ नेपाल स्टक एक्सचेन्जको ट्रेड म्यानेजमेन्ट सिस्टमको चाहिँ ड्यासबोर्ड खुल्दछ। यहाँ नेप्से चाहिँ अहिले 2973 मा रहेको छ भने सेन्सिट 550 मा रहेको छ र यहाँ डिआइएन एक्टिभ सेसन रहेको छ। यो एक्टिभ सेसन नै भएको हुनाले चाहिँ 11 देखि अहिले चाहिँ यहाँ देखिराख्नु भएको छ। त्यो भएको हुनाले अब चाहिँ यहाँ विभिन्न नेप्सेको सबैहरु आइरहेको छ र यहाँ सर्वप्रथम तपाईले शेयर किन्न खोजिराख्नु भएको छ भने तपाईले माई कलेक्टर चाहिँ एड फन्ड गर्नुपर्ने हुन्छ र यो कलेक्टर कसरी चाहिँ एड फन्ड गर्ने भन्ने बारेको भिडियो मैले अलरेडी बनाइसकेको छु, गएर हेर्न सक्नुहुनेछ। मैले प्लेलिस्ट नेपाल शेयर मार्केट भन्ने प्लेलिस्ट रहेको छ, त्यसमा चाहिँ मैले राखेको छु, त्यहाँ गएर तपाईले भिजिट गर्न सक्नुहुनेछ वा आई बटन पनि आइराखेको होला, त्यहाँ गएर क्लिक गरेर चाहिँ हेर्न सक्नुहुनेछ र तपाईहरुले सर्वप्रथम चाहिँ कलेक्टर चाहिँ एड फन्ड गर्नुपर्ने हुन्छ र तपाईले एड कलेक्टर फन्ड गर्नुभयो भने जस्तै 25% गर्नुभएको छ भने 100% सम्म तपाईले त्यसलाई चाहिँ बाइ गर्न सक्नुहुन्छ। सपोज मैले 5000 मेरो यहाँ कलेक्टर रहेको छ भने मैले मेरो एभाइबल ट्रेडिङ लिमिट भनेको 20000 सम्मको रहनेछ। मैले 20000 सम्मको शेयर चाहिँ म किन्न सक्ने छु र यो चाहिँ तपाईहरुले कसरी चाहिँ यसलाई एड फन्ड गर्ने भन्ने लागिरहेको छ भने त्यो भिडियो पनि गएर तपाईले भिजिट गर्न सक्नुहुनेछ र एड फन्ड गर्न सक्नुहुनेछ। र त्यसको लागि चाहिँ जस्तै अब तपाईलाई म अब एड कलेक्टर कसरी यसलाई एड फन्ड गर्ने भन्ने बारेमा पनि म भन्छु मोटामोटी। यहाँ जानुहोस् र यहाँ कलेक्ट म्यानेजमेन्टमा गएर चाहिँ लोड कलेक्टर भन्ने अप्सन रहेको हुन्छ। यहाँ चाहिँ बैंक चुज गर्नुहोस्, पेमेन्ट टाइप गर्नुहोस्, एमाउन्ट गर्नुहोस्, रिमार्क गर्नुहोस्, त्यो किसिमले जान सक्नुहुन्छ। म यसको भिडियो चाहिँ मैले बनाइसकेको छु, त्यो भएर म यहाँ चाहिँ धेरै चर्चा गर्दैन। यहाँ चाहिँ तपाईहरुलाई सर्टकटमा म भिडियो बनाउन लागिरहेको छु, किनभने भिडियो लामो हुन्छ। लामो भइसकेपछि हजुरहरुलाई पनि हेर्न चाहिँ झ्याउ हुन्छ। त्यो भएको हुनाले अब तपाईहरु अर्डर म्यानेजमेन्टमा जानुहोस् र अर्डर म्यानेजमेन्टमा गइसकेपछि यहाँ बाइ एन्ड सेलमा क्लिक गर्नुहोस् र बाइ एन्ड सेलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ कन्टिन्यू सेसन रहेको छ, पिर ओपन रहेको छ, ओडीडी लोड रहेको छ, स्पेशल पिर ओपन भन्ने रहेको छ। यसको बारेमा पनि मैले सम्पूर्ण यो के हो र यो नेप्से टिएमएस को ड्यासबोर्डको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु। यो सम्बन्धीको भिडियो म अलरेडी बनाइसकेको छु, त्यो भिडियो गएर पनि भिजिट गर्न सक्नुहुनेछ। र यति भइसकेपछि यहाँ चाहिँ हामीले आज बाइ गर्दैछौँ, त्यही भएर बाइमा क्लिक गर्नुहोस् र बाइमा क्लिक गरिसकेपछि यहाँ चाहिँ म ग्लोबल आइएमई बैंकको चाहिँ म पर्चेस गर्दैछु। म चाहिँ ग्लोबल आइएमई बैंक भनेर चाहिँ यहाँ आएको छ र यति आइसकेपछि अब यहाँ तपाईले देखिराख्नु भएको छ, यहाँ चाहिँ टप 5 बायर भनेको छ र बायरले चाहिँ अहिले 60 क्वान्टिटीको चाहिँ 450 मा चाहिँ बाइ गर्दैछन् र यहाँ तपाईले सर्वप्रथम यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, यो ओपन कतिमा भएको छ भन्ने कुराहरु चाहिँ तपाईले यहाँ ख्याल गर्नुपर्ने हुन्छ। आज ओपन भनेको यसको चाहिँ 457 भएको रहेछ भने चाहिँ हाई पनि 457 मै रहेको छ। भनिसकेपछि यहाँ लो
चाहिँ 442 देखि तपाईले 460 को बीचमा जतिमा पनि तपाईले बिट लगाउन सक्नुहुनेछ र यहाँ टप 5 बायरहरूले कतिमा किन्न खोजे 450 450 हैन 449 49 49 मा किन्न खोजिरहेको छन् र यहाँ सेलरहरूले चाहिँ कतिमा बिक्री गर्न खोजेका छन् भने 451 451.5 452 455 भनेर यसरी चाहिँ उनीहरूले चाहिँ बिक्री गर्न खोजिरहेका छन् र यति भइसकेपछि अब तपाईले कतिमा चाहिँ आफूले बाइ गर्न लाग्नु भएको छ त्यो कति क्वान्टिटी गर्न लाग्नु भएको त्यो क्वान्टिटी चाहिँ यहाँ लेख्नुहोस् मैले चाहिँ 25 क्वान्टिटी अनि 25 किता चाहिँ खरिद गर्दैछु र मैले प्राइस राख्छु 450 राख्छु म 450 राख्छु र यति गरिसकेपछि अब चाहिँ मैले 450 चाहिँ बिड लगाएको छु र यहाँ म यसलाई बाइमा क्लिक गर्छु र यहाँ मेरो बाइमा क्लिक भइसक्यो मेरो सक्सेस न्यू अर्डर रिक्वेस्ट हैज बीन सक्सेसफुल प्लीज चेक अर्डर बक्स अफ अर्डर भनिसकेको छ र मेरो अब बाइको लागि चाहिँ मैले अर्डर चाहिँ गरिसकेको छु र अब चाहिँ तपाई यहाँ गएर हेर्नुभयो भने यहाँ डेली अर्डर बुकमा गएर हेर्नुभयो भने मेरो यहाँ एउटा जुन यहाँ ओपनमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ देखिन्छ र यहाँ मेरो एक्सनमा ओपनमै रहेको छ र अहिले मैले 25 गरेको छु 450 को 450 को रेटमा र यसको टोटल भ्यालु भनेको 11250 रुपैयाँ चाहिँ यहाँ छ भनेको छ र तपाईहरुले यो बिट लगाउँदा तपाईहरुले यो महँगो भयो वा यो भन्दा अलि बढीमा लगाउँछु वा यो भन्दा कममा लगाउँछु भन्दाखेरि चाहिँ यहाँ तपाईको यो कम्प्लिटमा नआउँदासम्म तपाईले यहाँ क्लिक गरेर यसलाई फेरि तपाईले यहाँ चेन्ज गर्न सक्नुहुनेछ जस्तै यहाँ 451 रहेको छ भने म यसैमा मैले बिट लगाउँछु र 450 मै रहेको छ र यति भइसकेपछि म चाहिँ यो मा बिट नै लगाइसकेको छु र यति भइसकेपछि अब तपाईहरु अर्डर बुकमा जानुहोस् र अहिलेसम्म पनि हाम्रो यहाँ कम्प्लिट भएको छैन र यो कम्प्लिट भइसकेपछि तपाईहरुलाई यो भन्दाको फर्दर यो यसको प्रोसेसहरु चाहिँ तपाईहरुलाई सिकाउने छु यति भइसकेपछि अब हामीले त्यसको लागि चाहिँ धेरै नै वेट गर्नुपर्ने चाहिँ देखिरहेको छ किनभने हामीले चाहिँ यहाँ बिट लगायौं 450 मा 450 किताको लागि चाहिँ हाम्रो यहाँ रहेको छ 2944 क्वान्टिटीको लागि चाहिँ त्यो भएको नै छ अलरेडी भनेपछि तपाईको 155 पनि 450.9 सम्म छ भने तपाईलाई म अहिले लाइभ प्रुफ चाहिँ देखाउनु पर्ने भएको हुनाले म यहाँ चाहिँ अलि सहज 1 रुपैयाँ चाहिँ मैले लस नै खान्छु यानी कि 25 रुपैयाँ भनेपछि म तपाईहरुलाई यहाँ चाहिँ गएर म 451 मा चाहिँ लगाउँछु 151 मा लगाए भने मेरो तत्कालै भइहाल्छ बाइमा क्लिक गर्छु र मेरो यहाँ सक्सेस अर्डर भइसकेको छ र यति भइसकेपछि अब म गएर हेर्छु भने मेरो अलरेडी यहाँ बाइ भइसकेको हुन्छ किनभने तपाईलाई किनभने हामी वेट गर्दाखेरि 1 रुपैयाँको लागि धेरैसम्म वेट गर्दाखेरि यो भिडियो पनि लामो हुन सक्छ हैन त्यो भएको हुनाले अब अर्डर म्यानेजमेन्टमा जान्छु ट्रेड म्यानेजमेन्टमा गएर चाहिँ तपाईको जस्तै अर्डर म्यानेजमेन्टको चाहिँ म डेली अर्डर बुकमा जान्छु र यहाँ मेरो फाइनली यहाँ कम्प्लिट भएको चाहिँ देखाइसकेको छ र मैले अब टोटल 11275 रुपैयाँ चाहिँ मैले पे गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईहरु यहाँ साइडमा देख्नुहुन्छ फन्ड म्यानेजमेन्टमा जानुहोस् र फन्ड म्यानेजमेन्टमा गइसकेपछि फन्ड सेटलमेन्टमा जानुहोस् र फन्ड सेटलमेन्टमा गइसकेपछि यहाँ बाइ इन्फर्मेसन भन्ने रहेको छ यसमा क्लिक गर्नुहोस् र बाइ इन्फर्मेसनमा क्लिक गरिसकेपछि अझैसम्म चाहिँ यहाँ आएको छैन र केही समयपछि यहाँ चाहिँ तपाईहरुले कसरी चाहिँ पेमेन्ट गर्ने भन्ने बारेमा चाहिँ जानकारी चाहिँ यहाँ आउँछ एकचोटी मैले रिफ्रेश गर्छु अझै पनि हाम्रो यहाँ आएको छैन केही समयपछि चाहिँ हाम्रो यो कसरी गर्ने भन्ने कुराहरु यहाँ बैंक डिटेलहरु चाहिँ आउँछ र केही समयपछि फेरि हामी नेप्सेको टिएमएस डैशबोर्डमा जान्छौं र यहाँ तपाईले देखिराख्नु भएको छ कलर देखिराख्नु भएको छ 56.4% चाहिँ हाम्रो कलेक्टर युटिलाइज भएको छ र कलेक्टर अवेलेबल चाहिँ हाम्रो 2181 मात्र रहेको छ भने चाहिँ हाम्रो यो अवेलेबल ट्रेडिङ लिमिट चाहिँ हाम्रो 43.6% रहेको छ भनेको चाहिँ यो चाहिँ घटिरहेको छ र यति भइसकेपछि अब चाहिँ हामी
फन्ड म्यानेजमेन्टको फन्ड सेटलमेन्ट अन्तर्गत चाहिँ हामी बाई इन्फर्मेसनमा जान्छौँ र बाई इन्फर्मेसनमा गइसकेपछि तपाईँले यहाँ देखिराख्नु भएको छ पेमेन्ट सेटलमेन्ट बाई इन्फर्मेसनमा चाहिँ हाम्रो पेमेन्ट ड्यू यानि कि हामीले तिर्न बाँकी रहेको पैसा चाहिँ यहाँ सो गरिरहेको छ। यहाँ देखिराख्नु भएको छ 11,344 रुपियाँ चाहिँ हाम्रो तिर्न बाँकी रहेको छ र पेमेन्ट स्ट्याटसमा पनि पेमेन्ट ड्यू भनेर रहेको छ। र यहाँ तपाईँले अब तिर्नको लागि पैसा चाहिँ डिपोजिट गरिदिनको लागि चाहिँ यो ब्याङ्क जस्तो सिम्बल चाहिँ यहाँ देखिराख्नु भएको छ मेक पेमेन्ट भन्ने, यसमा चाहिँ क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको यस्तो फन्ड सेटलमेन्ट भनेर चाहिँ यहाँ बाई एमाउन्ट चाहिँ हाम्रो यतिको चाहिँ हामीले बाई गरेको थियौँ र अब यो तिर्नु पर्ने भनेको चाहिँ जम्मा 1 दिनको मात्र रहेको हुन्छ। 1 दिनभित्र चाहिँ तपाईँले जसरी पनि त्यहाँ चाहिँ डिपोजिट गरिदिनु पर्ने हुन्छ र अब टोटल एमाउन्ट चाहिँ यति रहेको छ तिर्नुपर्ने र हाम्रो कलेक्टर जम्मा 5,000 मात्र रहेको छ। र अब तिर्नको लागि चाहिँ यहाँ प्रोसेस विथ पेमेन्टमा क्लिक गर्नुहोस् र तपाईँले अब यहाँ क्लिक गरिसकेपछि तपाईँसँग यो बराबरको कलेक्टरमा पैसा एभाइलेबल छ भने तपाईँले यसमा क्लिक गरेर चाहिँ तपाईँले तिर्न पनि सक्नुहुनेछ र छैन भने चाहिँ यहाँ EODमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यो जुन माथिको एमाउन्ट रहेको छ तिर्नुपर्ने एमाउन्ट यसलाई चाहिँ कपी गर्नुहोस् र कपी गरिसकेपछि यहाँ ल्याएर चाहिँ यसलाई पेस्ट गर्नुहोस् र यति गरिसकेपछि यहाँ चाहिँ अब ब्याङ्क हो कि केबाट गर्दै हुन्छ कनेक्ट आइपिएसबाट गर्दै हुनुहुन्छ वा ग्लोबल आइएमई ब्याङ्क रहेको छ भने तपाईँले ग्लोबल आइएमई ब्याङ्कबाट पनि तपाईँले यसलाई तिर्न सक्नुहुनेछ। म चाहिँ अहिले कनेक्ट आइपिएसबाट चाहिँ तिर्दैछु र त्यसैले मैले कनेक्ट आइपिएस चुज गरेँ र यो माथिको एमाउन्ट र यो एमाउन्ट चाहिँ ठिक छ। र अब यहाँ चाहिँ मैले एउटा रिमार्क्समा चाहिँ तपाईँले के गर्नु भने चाहिँ यति गरिसकेपछि मेक पेमेन्टमा क्लिक गर्नुहोस् अनि कन्फर्म पेमेन्ट गर्नुहोस् र कन्फर्म पेमेन्ट गरिसकेपछि यहाँ चाहिँ कनेक्ट आइपिएसमा सिधै लान्छ र यहाँ तपाईँले आफ्नो युजर नेम हाल्नुहोस् कनेक्ट आइपिएसको युजर नेम र युजर नेम पछि यो क्याप्चा पनि हाल्नुहोस् र युजर नेम र पासवर्ड हाल्नुहोस् साइन इनमा क्लिक गर्नुहोस् त्यसपछि पासवर्ड हाल्नुहोस् फेरि र हालिसकेपछि यहाँ साइन इनमा क्लिक गर्नुहोस् र साइन इनमा क्लिक गरिसकेपछि यहाँ सम्पूर्ण तपाईँहरूलाई देखाएको छ कुन क्रेडिटर आइडी चाहिँ कहाँ हो टिएमसी 57 देखि अब चार्ज एमाउन्ट कति रहेको छ र नेट डेबिट एमाउन्ट चाहिँ कति हो तिर्नुपर्ने त्यो सम्पूर्ण देखाइसकेपछि तपाईँले डेबिट एकाउन्टमा चाहिँ आफ्नो एकाउन्ट नम्बर चाहिँ यहाँ राख्नुहोस् र राखिसकेपछि यहाँ सबमिटमा क्लिक गर्नुहोस् र सबमिटमा क्लिक गरिसकेपछि यहाँ चाहिँ वान टाइम पासवर्ड भनेको हुन्छ र सबमिट क्लिक गरेपछि तपाईँको जुन ब्याङ्क रहेको छ ब्रान्च कुन हो अनि एकाउन्ट नम्बरदेखि ल्याएर एकाउन्ट नेम अनि एकाउन्ट नेम चाहिँ सम्पूर्ण यहाँ चाहिँ आउँछ र यहाँ चाहिँ वान टाइम पासवर्ड चाहिँ यहाँ राख्नुहोस् र वान टाइम पासवर्डको लागि चाहिँ रिजेनेरेटमा गर्नुहोस् र त्यति गरिसकेपछि तपाईँको मोबाइलमा चाहिँ ओटिपी कोड चाहिँ आउँछ र त्यो जुन 6 डिजिटको हुन्छ त्यो चाहिँ यहाँ हाल्नुहोस् र यति हालिसकेपछि यहाँ सबमिटमा क्लिक गर्नुहोस् र सबमिटमा क्लिक गरिसकेपछि यहाँ फेरि हामी नेप्सेको ड्यासबोर्डमा जान्छौँ। त्यसपछि फन्ड म्यानेजमेन्टमा गएर फन्ड सेटलमेन्टको बाई इन्फर्मेसनमा गएर हेऱ्यौँ भने चाहिँ हाम्रो जुन पेमेन्ट ड्यू थियो अहिले चाहिँ पेमेन्ट ड्यूमा केही पनि छैन र सक्सेसमा चाहिँ अहिले चाहिँ यो रहेको छ जति हामीले टोटल एमाउन्ट चाहिँ यति रुपियाँ चाहिँ हामीले सक्सेसमा आएको छ र हामीले आफ्नो पेमेन्ट जुन गर्नुपर्ने थियो हामीले जुन सेयर किनेको थियो ग्लोबल आइएमई ब्याङ्कको त्यस सेयर किने बापत हामीले जति एमाउन्ट चाहिँ तिर्नुपर्ने थियो त्यो चाहिँ हामीले सम्पूर्ण तिरिसकेका छौँ। तपाईँहरूले पनि सेयर किन्नु भएको छ भने चाहिँ यो किसिमले चाहिँ पेमेन्ट गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र राम्रो लाग्यो भने त्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। त्यसै गरी साथीभाइहरूको जानकारीको लागि यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बातसहित आजलाई बिदा चाहन्छु। होस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।